अहिले हाम्रो रुममा पनि लगाइसकेको छु हेर्न सक्नुहुन्छ। अलिअलि ज्यादा खाएको पनि राम्रो होइन साथीहरू, स्वास्थ्यको लागि हानिकारक हुन्छ। सो 100 कम्प्लिट गर्नुभएको लागि एकदम आज पनि धन्यवाद, मेरो पनि धन्यवाद छ। एकदम खुसी छु म होइन, खुसी लागेको छ मलाई। नमस्कार, हेलो, नमस्ते, राम राम, जय श्री राम। म राजीव नेवार अनि साथीहरू सबैलाई वेलकम छ मेरो न्यू ब्लग्समा होइन। आज चाहिँ बिहान बिहानै म मन्दिर जाँदैछु। यहाँ हेर्नु सक्छ पछाडि चाहिँ हाइवा स्ट्यान्ड गरिरहेछ। यो चाहिँ मतलब ड्युटीमा अब वहाँ जानुको लागि खतरनाक डिजाइनको छ, हेर्न सक्नुहुन्छ। हेर्नुभयो, खतरनाक डिजाइनको छ हाइवा। अनि यहाँ हेर्न सक्नुहुन्छ हिजो चाहिँ मतलब रथ जात्रा थियो। रथ जात्राको लागि चाहिँ यहाँ रुटहरू लगाएको थियो होइन, झन्डाहरू, त्यही झन्डाहरू लगाएको थियो साथीहरू। अनि आज चाहिँ के भिडियो भन्दाखेरि तपाईँहरूलाई म बताउने छु आज चाहिँ मतलब के टपिकमा भिडियो बनाउने भन्दाखेरि आज चाहिँ मेरो 100 सब्सक्राइबर पुरा भयो। थ्याङ्क यू सो मच, धन्यवाद छ सबैजनालाई यति सपोर्ट गरिदिनु भएको लागि। मेरो लागि मतलब 100 सब्सक्राइब भनेको मेरो लागि जो सानो सानो युट्युबर छ तिनीहरूको लागि चाहिँ बहुत ठुलो यो मतलब 100 सब्सक्राइब भनेको बहुतै ठुलो हो। इतनी खुसी होइन। अनि जुन चाहिँ नयाँ नयाँ खोलेको थियो त्यसको लागि पनि एउटा 1 सब्सक्राइब भनेको सबैभन्दा ठुलो हो। बात त सही है साथीहरू। अनि मेरो चाहिँ आज मतलब 100 सब्सक्राइब भएको छ। 100 भएको चाहिँ मेरो लागि, तर मनमा चाहिँ पुरा 100K सब्सक्राइब जस्तै भइरहेछ। मनमा चाहिँ खुसी। सबैजनालाई धन्यवाद छ, थ्याङ्क यू सो मच साथीहरू। यस्तै माया र सपोर्ट गर्दै जानु होला अगाडि। अझै मतलब राम्रो राम्रो भिडियोहरू तपाईँहरूले पाउनुहुनेछ। यहाँ मेघालयको अरू डेली भ्लग्स पनि भेट्नुहुन्छ तपाईँहरूले। तपाईँहरू पुरा स्टे कनेक्ट मतलब हेर्दै गर्नु होला, लाइक पनि गर्नु होला। अरू तपाईँहरू सक्नुहुन्छ भने मतलब कमेन्ट पनि गर्नु होला साथीहरू होइन। अनि म चाहिँ मन्दिरको गेटमा आएर बसिरहेछु, हेर्न सक्नुहुन्छ। मन्दिरको गेटमा आएर बसिरहेछु म। अब पूजा गर्नु पऱ्यो होइन। आज यसो भगवान्लाई पनि आशीर्वाद माग्नु पऱ्यो। आशीर्वाद त के अब त्यही हो साथीहरू, म हजुरकै हो, तपाईँ मेरो हो, बस त्यही हो, अरू त केही होइन साथीहरू, त्यही हो। अब चाहिँ म भित्र ढुकेँ होइन। हात गोडा धुनु पऱ्यो, अब मुख पखाल्नु पऱ्यो। हेलो गाइस, गुड मर्निङ। आज चाहिँ हो नेक्स्ट डे अनि साथीहरू म चाहिँ ड्युटीबाट आइसकेको छु। अनि आज चाहिँ हो हाम्रो नेपालीको के भन्छ अरे असार 15 भन्छ। यो असार 15मा चाहिँ हाम्रो खाने मतलब गर्छौँ, गानमै छ मतलब असारेको 15 दही चिउरा खाने, साउन 15 खिर होइन। असार 15 दही चिउरा खाने दिन आज। अनि त्यही भएर चाहिँ मैले खाना पनि आँटेको चाहिँ हेर्नुहोस् न, त्यो पोल्ट्रीमा चाहिँ मैले हिजो मार्केट गरेर लिएर आएको छु। दही चिउरा आम लिएर आएको छु, तपाईँहरूलाई म देखाउनु छु अहिले खाएर। अनि जति पनि नेपाली गोर्खा दाजुहरू सबैजना हुनुहुन्छ सबैजनालाई मेरो तिरबाट चाहिँ असार 15को शुभकामना छ। दही चिउरा खानु होला सबैले होइन, सबैजनाले। म त अहिले वर्तमान घरमा छैन, जो पनि जहाँ जहाँ हुनुहुन्छ मतलब किन्दाखेरि त यसै पनि भेटिन्छ होइन। त्यही भएर तपाईँहरू पनि किनेर लिएर खानु होला साथीहरू। अरू साथीहरू नयाँ आउनुपर्छ नि मेरो च्यानलमा सब्सक्राइब गरेर राखिदिनु होला, बेल आइकन प्रेस गर्नु होला साथीहरू। मेरो भिडियो तपाईँहरूले पहिल्यै भेट्नुहुन्छ। अब चाहिँ म खान आँटेको दही अनि चिउरा। छु यहाँ चाहिँ यो दही चिउरा अनि माथिबाट अलिअलि चिनी छर्किदिएको छु होइन। टेङ्गा टेङ्गा हुन्छ नि त, अलिअलि चिनी छर्केको। अनि यो चाहिँ आम्बा हेर्न सक्नुहुन्छ। यो पनि मैले हिजै लिएर आएको, खाएको थियो, पुरा एकदम खतरनाक मिठो रहेछ, एकदम बढिया रहेछ। तपाईँ पनि खानु होला। अब चाहिँ म खानु आँटेको साथीहरू, तपाईँ पनि खानु होला होइन। अनि आजको चाहिँ बिहानको ब्रेकफास्ट चाहिँ यही हो मेरो, हेर्न सक्नुहुन्छ।
आजको चाहिँ ब्रेकफास्ट मैले यही गरेको यो खाएर चाहिँ एकछिन आराम गर्नुपर्छ हैन नाइट ड्युटी गरेर आएको आज मेरो बिहानको ब्रेकफास्ट यही हो साथीहरु Yeah, boy. एकदम बढिया मिठो साथीहरु खाएर पनि एकदम टापटिप पारे अनि यो चाहिँ यो साथीको लागि राखिदिएको यो हेर्न सक्नुहुन्छ यो साथी जो सुतिरहेको छ उसको नाइट ड्युटी हैन यो दही यो चाहिँ आम हैन यो चिउरा पनि फर्किनको लिएर आएको थियो हेर्न सक्नुहुन्छ पोहा बनाएर पनि खान सक्छ यो चाहिँ अनि मैले चाहिँ खाएँ हैन अब म चाहिँ नाइट ड्युटी गरेर आएको अब एकछिन लम्बा हुनु पर्यो हैन हेर्नुस् खाएर चाहिँ यहाँ राखिदिइरहेको छ अहिले अब एकैचोटि अहिले एकछिनमा धुलाइ गर्नुपर्छ अनि आजको चाहिँ मौसम अहिले दिल गार्डन भइरहेछ क्या बात कर रहे रे बाबा हेर्न सक्नुहुन्छ बाहिरको चाहिँ मौसम अनि यहाँ चाहिँ बेलचानाहरू किबी लगाएको छ साथीले यो चाहिँ मणिपुरीको खाना अरे हैन बडापातको जस्तै छ साथीहरु त्यही हो तपाईहरु पनि घरमा हुनुहुन्छ भने खानु होला बाहिर हुनुहुन्छ भने पनि खानु होला जति सक्दो अहिले मतलब यही मतलब जबसम्म चलिरहेछ हामी तबसम्म नै हैन खानुपर्ने हो जे मतलब उता आउने हो त्यसको लागि खानुपर्ने हो साथीहरु अनि 100 कम्प्लिट गर्नुभएको लागि एकदम आज पनि धन्यवाद मैले पनि धन्यवाद छ एकदम खुसी छु म हैन खुसी लागेको छ मलाई तपाईहरुले सपोर्ट गर्नुभएको छ मलाई अनि यस्तै सपोर्ट गर्दै आग बढाउनु होला साथीहरु एउटा साथीहरुले म एउटा कुरा भन्नु चाहिँ बिर्सिरहेको थिएँ यो चाहिँ हेर्न सक्नुहुन्छ फ्यान अहिले हाम्रो रुममा पनि लगाइसकेको छु हेर्न सक्नुहुन्छ यो चाहिँ हामीले बल्ल भन्दा 1.5 सालको बादमा चाहिँ भेटिएको छ हेर्न सक्नुहुन्छ है छेउमै लगाइदिएको छु किनभने बेसी माथि भयो भने पनि हिट हुन्छ कि गरम हुन्छ कि त्यसको लागि चाहिँ छेउमै लगाइदिइरहेको छु हैन साथीहरु बल्ल भेटिरहेको छ जहिले लगाए त्यो दिनदेखि मलाई त पानी आइरहेको छ एक सप्ताहसम्म हप्ता 10 दिनसम्म पुरा पानी फ्यान चलाइ पनि भएन अनि अहिले चाहिँ अब सूर्यदेव एकदम झुल्केको छन् त्यसको बारेमा चाहिँ अब फ्यानको पनि हावा अलिअलि ज्यादा खाएको पनि राम्रो होइन साथीहरु स्वास्थ्यको लागि हानिकारक हुन्छ ज्यादा फ्यानको पनि हावा खानु होइन साथीहरु हैन आफ्नो ज्यानको पनि पर्वाह गर्नुपर्छ लागिले बाहिरको हावा खानु होला फ्यानको हावा ज्यादा नखानु होला किनभने हाम्रो गाउँमा यस्तो मतलब घटना भएको छ त्यसका लागि चाहिँ म भन्दैछु साथीहरु तपाईहरुको लागि नि राम्रो सोचेर भनिदिएको छु अब तपाईहरु आफ्नो मनको सोचेर गर्नुहुन्छ न के गर्नुहुन्छ अब यस्तै फ्यानको हावा खाइ मतलब बस्नु नसक्ने भयो थियो र के त्यसको लागि चाहिँ त्यो मान्छे चाहिँ अहिले संसारमा छैन संसारमा छोडेर गयो हैन फ्यानले गरेर मतलब के हुँदो रहेछ साथीहरु त्यसको लागि चाहिँ म हजुरलाई भनिदिइरहेको छु तपाईहरु सावधान र सतर्क रहनु